यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्सुरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सिन्हा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले अध्यक्ष ओलीले बोलाए एमाले संसदीय दलको बैठक, छुट्टा छुट्टै स्पष्टीकरण बुझाउने नेपाल पक्षका 4 नेताको तयारी। टिकापुर घटनाका विषयमा वार्ता टोली बनाउन सरकारवालालाई गृहमन्त्री थापाको आग्रह, राजनीतिक आँखाले नहेर्न थारू अधिकार कर्मीको सुझाव। विद्यालयमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न शिक्षा मन्त्रालयको निर्देशन, लापरवाही नगर्न जनस्वास्थ्यविदको आग्रह। सरकार बजेटको तयारीमा जुटिसकेको अर्थमन्त्री पौडेलको भनाई, कोरोना भ्याक्सिनका लागि बजेटको अभाव हुन नदिने स्पष्ट। र उत्तर कोरियाले गर्यो जापानी समुद्रमा 2 ब्यालिस्टिक मिसाइल प्रहार, आफ्नो जल क्षेत्रमा नखसेको जापानको प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दल नेकपा एमालेको संसदीय दलको बैठक बोलाएका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले शुक्रबार दिउँसो 3 बजेका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संसदीय दलको बैठक बोलाएको बताउनुभयो। यसअघि बालुवाटारमा आयोजित संसदीय दलको बैठक माधव कुमार नेपाल समूहले बहिष्कार गरेको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 नेताले छुट्टा छुट्टै स्पष्टीकरण बुझाउने भएका छन्। चैत 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकले नेता नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेसँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। त्यसपछि गत आइतबार महासचिव ईश्वर पोखरेलले उनीहरूलाई छुट्टा छुट्टै पत्र लेखेर स्पष्टीकरण माग गरेका थिए। नेपाल समूहका 4 जना नेताले पत्रको जवाब छुट्टा छुट्टै बुझाउने तयारी गरेको एक नेताले जानकारी दिए। 2 ठूला छिमेकी राष्ट्रको स्वार्थ र नेपालले परराष्ट्र नीतिलाई स्थिर राख्न नसक्दा मुलुकले राजनीतिक र आर्थिक क्षति बेहोर्दै आएको छ। विशेषतः भारत र चीनसँगको समदूरी कायम नहुँदा नेपाल दुवै देशको स्वार्थपूर्तिको थलो बनेको हो। एक रिपोर्ट। देश स्थायित्वतर्फ उन्मुख हुँदै थियो, तर दलहरूको खिचातानीका कारण प्रतिनिधि सभा नै विघटन भयो। असंवैधानिक कदमलाई सर्वोच्च अदालतले त सच्याइदियो, तर मुलुकभित्रको अस्थिरता अझै साम्य भएको छैन। संसद विघटन, पुनर्स्थापना, दल विभाजन र नयाँ सरकार गठनको समीकरण रणनीतिलाई प्रबुद्ध व्यक्तिहरूले देशभित्रैका नेताहरूको स्वविवेकको राजनीति मानेका छैनन्। राजनीतिक अस्थिरता बढ्दै जाँदा नेपाली नेताहरूको दौडधुप दूतावास र विदेशी शक्ति केन्द्रहरूमा हुन थालेको छ। पहिलो पुस्ता र दोस्रो पुस्ताका नेताहरूसम्ममा विदेशी लगानी रहेको प्रबुद्ध व्यक्तिहरूको टिप्पणी छ। विदेशी स्वाद लिएकै कारण नेपाली नेताहरूले राजनीति नसंल्याउने विज्ञहरूको टिप्पणी छ। सबै प्रधानमन्त्री जो पटक पटक प्रधानमन्त्री भए, पटक पटक उप प्रधानमन्त्री भए, कमल थापा सहित के देखिन्छ? अब यिनीहरूबाट के पनि पाइँदैन। नयाँ अनुहार र
पार्टीभित्र त्यहाँ अलिकति चेतना आओस्, राम्रो मान्छे, नयाँ अनुहार हुँदैन, स्वतः राम्रो हुँदैन नि, फेरि राम्रो सक्षम हुने खाल भन्नुपऱ्यो, टेस्टेड भइसकेको छैन, त्यस्तोलाई बडो स्क्रुटिनी राम्रो गरेर ल्यायो भने हुनसक्ला। नत्र भने बाह्य शक्तिहरूले जल्दा बढ्दा छन्, यिनीहरू त युवा शक्तिहरू हुन् भनेपछि पेन्टेड गरिसके। संसद विघटन लगत्तै नेपाली नेताहरू भारतीय दूतावासमा लाइन लागेर हिँड्न थालेको स्वयं नेताहरूले नै स्वीकार गरेका छन्। विदेशी हस्तक्षेप पछिल्लो 2 महिनामा वात्तै देखादेखि बढेको नेताहरूको भनाइ छ। नेपालमा फेरि वैदेशिक हस्तक्षेपको प्रक्रिया बढेको छ। दूतावासहरूमा भोज खुवाउने, डिनर हुने, लन्च मिटिङ हुने प्रक्रिया गरेका छन्। राजदूतावासहरू फेरि चाहिँ सक्रिय हुने प्रक्रिया बढेर गयो। यो अत्यन्तै गम्भीर खतरनाक हो। नेपाली जनताले, हाम्रा पुर्खाहरूले जो स्वतन्त्र र स्वाधीन देश दिए, वास्तवमा नेपाली जनताको सार्वसत्ता, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्न फेरि गम्भीर हुनुपर्ने आवश्यकता छ। नेपालको परराष्ट्र नीति स्थिर नहुँदा र प्रभावशाली भनिएका नेताहरू विदेशी शक्तिका अगाडि नतमस्तक बन्दा नेपालको साना साना समस्या र अप्ठ्याराहरूमा पनि हावी हुन थालेको हो। कहिले चीनसँग नजिक हुने, कहिले भारतसँग नजिक हुने नेपालको कूटनीतिले विदेश सम्बन्ध व्यवस्थापन हुन नसकेको पूर्व राजदूतहरू बताउँछन्। कुनै एउटा शक्तिको काखमा बस्ने खालको कामहरू गरिनु हुँदैन। एउटासँग मद्दत लिँदाखेरि अर्काको एगेन्स्टमा हितलाई इन्क्रोच गर्ने गरिकन जानु हुँदैन। हामी खास गरेर हाम्रा 2टा छिमेकी मुलुकका सेन्सिटिभिटी र हाम्रो आफ्नो नेसनल इन्ट्रेस्टमा चाहिँ हामीले काहीँ मिलाएर जानुपर्छ भन्ने त्यो सम्मति चाहिँ हामीभित्र छ। वर द्याट इज। तर त्यसलाई एक्सक्युसन गर्ने क्रममा कहिलेकाहीँ पावर हङ्गर नेताहरूले त्यसलाई तलबितल गरिदिए। यसको असर कोरोना भाइरसको दोस्रो लहर सुरु हुँदा समेत देखिएको छ। भारतसँगको राजनीतिक प्रभाव बढ्दै गएपछि चीनले निशुल्क दिएको कोरोना भ्याक्सिन नलिई नेपालले भारतसँग चर्को मूल्यमा खरिद गरेको छ भन्ने बेला दुवै छिमेकी मुलुक हाम्रो समान हुन् भन्ने, तर व्यवहार भने उनीहरूको स्वार्थ अनुकूल उपयोग भइरहेपछि नेपालको सार्वभौमिकता र राष्ट्रियताको सवाल कमजोर बन्दै गएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता मुलुकको अहिलेको मूल व्यवस्था हो। तर यो व्यवस्थाप्रति असन्तुष्ट पक्षहरू बेलाबखत जनमत संग्रहको माग गरिरहेका छन्। अहिले राजनीतिक प्रतिबन्धबाट खुला राजनीतिमा आएको नेत्रविक्रम चन्द विप्लव समूहले जनताको समस्या बुझ्नका लागि पनि जनमत संग्रह गरिनुपर्ने एजेन्डा अघि सारेको छ। 2 वर्ष राजनीतिक प्रतिबन्धमा रहेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी खुला राजनीतिमा आएको छ। जनयुद्धदेखि शान्ति प्रक्रियासम्म आउँदा नै संसदीय व्यवस्थाको विरुद्धमा रहेको विप्लव समूह हतियार युद्धको चेतावनी दिँदै आएको थियो। अहिले खुला राजनीतिमा आएपछि पनि चन्दले संसदीय व्यवस्थाबारे स्पष्ट किटान नगरे पनि जनताको चाहनाका बारेमा जनमत संग्रह गरिनुपर्ने बताएका छन्। सत्य संवादमा बोल्दै विप्लवले जनताको चाहना अनुसार जनमत संग्रह गर्न राज्य तयार हुनुपर्ने तर्क गरे। एकचोटि नेपाललाई अग्रगामी र परिवर्तनकारी निकासको दिशामा लैजाउँ भन्ने अपिल हामी राख्छौँ। हाम्रो यही नै छ अहिले, होइन? यो नै अहिलेको क्रान्ति। हामी चाहिँ जनताको बिचमा जान्छौँ, आफ्ना कुराहरू राख्छौँ र मैले अघि थोरै हामीले छलफलमा पनि राख्यौँ, जनमत नेपालमा एकचोटि आवश्यक छ। त्यसलाई सबैले सम्मान गरौँ र स्वीकार गरौँ। हामी यही कुरा लिएर जनताको बिचमा जान्छौँ, हैन? बाँकी अरू त हाम्रो त्यही प्रक्रियामा स्पष्ट भयो। 2062-63 को जनआन्दोलन ताका गणतन्त्रको पक्षमा जुन जनलहर देखिएको थियो, अहिले युवाहरूमा त्यो उत्साह हराउँदै गएको छ। नेताहरूको कार्यशैली र बढ्दो बेथितिका कारण आम जनतामा व्यवस्थामाथि नै नैराश्यता पैदा भएको छ। यस्तो बेलामा बरु राजसंस्था वा हिन्दू राज्यको माग गर्दै सडकमा नारा जुलुस हुन थालेको छ। यी विषयमा जनमत संग्रह गरिनुपर्ने आवाज उठिरहेको छ। अर्कातिर लोकतान्त्रिक गणतन्त्र भर्खर संस्थागत हुँदै गर्दा र यही व्यवस्थाका अगुवाई गर्नेहरू शासन सत्तामा भएको बेला दुवै थरी जनमत संग्रह गर्न राज्य तयार हुन नसक्ने व्यवस्थाका पक्षधरहरूको तर्क छ। यो संविधान नराख्ने भन्ने होला नि त उहाँको त। जनमत संग्रहमा जानुपर्छ भनेको यो नराख्नका लागि जानुपर्छ भने होला, राख्नलाई त किन चाहियो? उहाँले जनमत संग्रह माग्नु नै परेन। नराखिसकेपछि फेरि नयाँ संविधान निर्माण चाहिँ कसरी गर्ने त? निकास के त? फेरि जनमत संग्रह आफैमा त निकास होइन। जनमत संग्रह त अभिमत लिने मात्रै हो र जाने ठाउँ चाहिँ कहाँ हो त? फेरि संविधान सभाको निर्वाचन गरेर नयाँ संविधान निर्माण गर्ने हो या कुनै संविधान सुझाव आयोग बनाएर
संविधान आयोग बनाएर संवैधानिक आयोग बनाएर संविधान लेख्ने हो। विप्लव समूह खुला राजनीतिमा आए पनि जनताका बीचमा के मुद्दा लिएर अघि बढ्ने भन्ने स्पष्ट छैन। त्यसो त उसले जनमत संग्रह आफ्नो एजेन्डा बनाए पनि पूरा हुन भने अहिलेकै अवस्थामा सम्भव देखिन्न। त्यति मात्रै होइन, खुला राजनीतिमा आउँदै गर्दा सरकारसँग गरेको सम्झौता अनुरूप विप्लवका नेता कार्यकर्ता रिहाई नहुँदासम्म विप्लवले आफ्नो एजेन्डालाई दह्रो रूपमा नउठाउने र सरकारप्रति नरम भाव नै राख्ने कतिपयको बुझाइ छ। गृहमन्त्री रामबहादुर थापाले कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। काठमाडौँको माइती घरमा आज थारू अगुवालाई भेट्न पुगेका गृहमन्त्री थापाले सरकार र संघर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। सरकारले छिटै वार्ता टोली गठन गर्ने भन्दै उहाँले वार्ता टोली बनाएर आउन आग्रह गर्नुभयो। मन्त्री थापाले टिकापुर घटनाका कतिपय विषय राजनीतिक रूपले हल गर्न सकिने र कतिपय कानुनी तथा प्रशासनिक पवाटबाट हल गर्न सकिने बताउनुभयो। सरकारको तर्फबाट पनि आज क्याबिनेट हामी आज वार्ता टोली गठन गर्छौँ र छिटै अब तपाईँहरूको र अब सरकारको तर्फबाट वार्ता टोली बसेर यी समस्याहरू जो 19 मुद्दे समस्याहरू जो राख्नु भएको छ यसलाई हामी वार्ता र संवादद्वारा नै एउटा निष्कर्षमा लगेर यसलाई हामी हल गर्नेछौँ। यी कतिपय विषयहरू राजनीतिक रूपले हल गर्ने विषयहरू छन्, कतिपय कानुनी रूपले पनि हल गर्ने विषयहरू छन्, कतिपय प्रशासनिक रूपबाट पनि हल गर्नुपर्ने विषयहरू छन्। यसलाई विभिन्न रूपबाट हामीले यी समस्याहरूलाई छिटै नै हामी हल गर्नेछौँ। पूर्व सांसद रुकमणी चौधरीले टिकापुर घटना राजनीतिक माध्यमबाट समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतमाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने लगायतका 19 बुँदे माग राखिएको बताउनुभयो। माथि लगायत हाम्रा माननीय रेशम चौधरी, लक्ष्मण थारू कल्याणकारीको जिल्ला सभापति लाहुराम थारू लगायतले त झुट्टा मुद्दाहरू लगाइएको छ। झुट्टा मुद्दाहरू राजनीतिक तवरबाट नेपाल सरकारले छिटोभन्दा छिटो फिर्ता गरियोस्। यदि फिर्ता गर्ने वातावरण बनिराखेको छ भन्ने कुरा हामीले सानै भए पनि अनुभूति भइराखेको छ। थारू अगुवा 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि माइती घर मण्डलामा धरनामा बसेका छन्। सांसदहरूले पर्यटकीय तथा पुरातात्विक महत्त्व बोकेका सम्पदाको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा सांसदहरूले पुरातात्विक सांस्कृतिक क्षेत्रको संरक्षणमा सरकार गम्भीर नभएको बताएका हुन्। समितिकी सभापति पवित्रा निरौला खरेलले पर्यटकीय क्षेत्रको विकासको सम्बन्धमा सरकारलाई निर्देशन नै दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। हामीले धेरै छलफल गर्यौं। हामी सच्चै नै गम्भीर छौं। यो समिति अत्यन्तै गम्भीर छ कि पर्यटकीय क्षेत्रको विकास गरौँ र हाम्रा सम्पदाहरूको चाहिँ संरक्षण गरौँ र यी हाम्रा सम्पदाहरू यतिकै नाश भएर नामेट भएर नजाउन् भन्ने हाम्रो चाहिँ भावना छ। हाम्रो चाहना छ, हाम्रो इच्छा छ। त्यो छ। सांसद मोहन बानियाले पर्यटकीय क्षेत्रलाई सूचीकृत गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले छुटेका सम्पदाको सूचीकरण र सूचीकृतका प्रचार प्रसारमा ध्यान दिनुपर्ने बताउनुभयो। सूचीकृत गर्नुपर्ने, इन्भेन्ट्री गर्नुपर्ने को यो कुराहरू धेरै कुराहरू छुटेको छ र भएका पनि छुटाइएको छ। त्यसै कारणले हामीले चाहिँ राष्ट्रिय गौरवका आयोजनामा राख्नुपर्ने चाहिँ भएकालाई चाहिँ प्रमोट गर्दै जाने, पब्लिसिटी गर्दै जाने र थप पहिचान गर्नुपर्ने जति ठाउँहरू छन् त्यसको खोजबिन गरेर चाहिँ सूचीकृत गर्ने। पर्यटन क्षेत्रमा गरिएको लगानीले रोजगारी कति बढाएको छ र पुँजीको परिचालन कति भएको छ भन्ने बारे खोजिनुपर्ने सांसदहरूले जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रासायनिक मल कारखाना खोल्ने बताउनु भएको छ।
पशुपक्षीजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा गर्दै प्रधानमन्त्री ओलीले अब नेपालमा मल कारखाना पनि खोल्ने बताउनु भएको हो। उहाँले विद्युतबाट सञ्चालन हुने मल कारखाना खोल्ने सम्बन्धमा छलफल भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले कृषि मन्त्रालयले मल उत्पादनका लागि किसानहरूलाई तालिम दिन जरुरी रहेको पनि बताउनुभयो। मल उत्पादनतर्फ पनि कसरी मल उत्पादन गर्न सकिन्छ, प्राङ्गारिक मल कसरी बनाउन सकिन्छ, पशुपक्षीको मलबाट प्राप्त हुने र त्यसबाहेक त्यससँग मिसाएर गरिने वा अरू प्रकारका चिजबिजहरू घाँसपातहरू सडाएर निर्माण गर्न सकिने, त्यसको छिटोभन्दा छिटो रोटेसनल ढङ्गले निर्माण गर्न सकिने के विधि हुन्छ र त्यसलाई बाली र बजारसम्म पुर्याउने के प्रविधि हुन सक्छ, यसतर्फ हामीले सोच्न जरुरी छ भन्ने लाग्छ। ओलीले पशुपक्षीजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको घोषणा हुँदा देशलाई अगाडि बढाउन सफल भएको जिकिर पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले हरेक दिन नयाँ उपलब्धि हासिल गर्दै नयाँ उचाइ लिएर अगाडि बढिरहेको पनि बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2891 जनाको नमुना परीक्षण गर्दा 120 जनामा कोरोना भाइरसको संक्रमण देखिएको जनाएको छ। आज थपिएका संक्रमित मध्ये 65 जना काठमाडौँ उपत्यकाका हुन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1217 रहेको मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड-19 को संक्रमणबाट हुने जोखिम बढेको भन्दै शिक्षण संस्थाको ध्यानाकर्षण गराएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको बिहीबारको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेका जनस्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्न शिक्षण संस्थाहरूलाई निर्देशन दिएको हो। मन्त्रालयले यसका साथै प्रदेश सरकार र स्थानीय तहबाट स्थान विशेषमा तय गरिएका थप मापदण्डको पालना गर्न र गराउन मन्त्रालयले अनुरोध गरेको छ। शिक्षण संस्थामा मास्क तथा सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने, ज्वरो नाप्ने र व्यक्तिमा संक्रमणको लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न अनुरोध पनि गरिएको छ। विभिन्न देशमा कोरोना संक्रमणको दोस्रो लहर चलिरहेको अवस्थामा नेपालमा भने स्वास्थ्य मापदण्ड अपनाउन छाडिसकिएको छ। त्यसैले राजनीतिक क्रियाकलाप र सर्वसाधारणको कारण रोकिन लागेको संक्रमण पनि झनै फैलन सक्ने विज्ञ बताउँछन्। कोरोना भाइरस संक्रमणबाट बच्न भौतिक दूरीका साथै मास्कको प्रयोग अनिवार्य छ भन्ने तथ्यबाट कमै मानिस बेखबर होलान्। नेपालको सन्दर्भमा संक्रमण घटे पनि अझै नियन्त्रणमा आइसकेको छैन। अहिले थोरै संख्यामा पीसीआर परीक्षण गर्दा पनि दिनहुँ देखिएका संक्रमितको संख्या हेर्दा जोखिम घटिसकेको छैन। संक्रमणकै कारण मृत्यु हुने क्रम पनि रोकिएको छैन। स्वास्थ्य सुरक्षाको लागि कोरोना खोपको अभियान निरन्तर चलिरहेको छ। छिमेकी मुलुक भारतमा संक्रमण दर उच्च भइरहँदा यहाँ लापरवाही गर्ने क्रम रोकिएको छैन। जस्तो अहिले हाम्रो नेपालमा भनौँ विभिन्न किसिमको दलहरूमा विवाद छ, फुट आएको छ। त्यसले गर्दाखेरि चाहिँ दैनिक प्रदर्शनीहरू भइरहेको छ। अनि त्यसपछि 500,000 सङ्ख्यामा चाहिँ कार्यकर्ता भेलाहरू चाहिँ बन्द कोठामा भइरहेको छ र बाहिर पनि सबै खुलेको छ। मान्छेहरू चाहिँ मास्क लगाउन पनि छोडिसकेको छ। यो अवस्थामा चाहिँ एउटा त नेपालमै सुसुप्त अवस्थामा रहेको नेपालमा कोरोना भाइरस त सहयोगको हाराहारीमा डेली देखिएको छ। ती पनि अब सरकारले टेस्ट गर्दा देखेको होइन। जसले चाहिँ आफैले रिपोर्टको लागि टेस्ट गरे उनीहरूले टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ आम मास टेस्टिङ त भएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो सङ्ख्याभन्दा बढी सङ्ख्या छ सङ्क्रमित सङ्ख्या। शहर बजारमा भिडभाड गर्नेहरूको अन्य स्वास्थ्य मापदण्ड अपनाउनु त परे जाओस्, मास्क समेत लगाएको देखिँदैन। सर्वसाधारणदेखि राजनीतिक दलका नेता कार्यकर्ता नै लापरवाही गरिरहेका छन्। विज्ञहरू लापरवाहीको क्रम नरोकिने हो भने स्थिति भयावह हुने चेतावनी दिन्छन्। किन भन्दाखेरि यो कोरोना भाइरसको सङ्क्रमण भनेको चाहिँ प्रत्यक्ष सम्पर्कबाट नै हुने हो। त्यसकारण हामीले 2 मिटरभन्दा पर बसेर चाहिँ हामीले चाहिँ सामाजिक दूरी मेन्टेन गरेर व्यवहार गर्ने भनिरहेका छौँ। अहिले यो मेला सम्मेलन भयो, त्यसपछि विवाह समारोह, विरोध सभा, यस्ता थुप्रै ठाउँहरू भइराखेको छ। मान्छेले जहाँ भिडभाड भइरहेको छ त्यहीँ गर्वको अनुभूति गरिराखेको छ। अरूलाई पनि च्यालेन्ज पनि दिइराखेको छ। वास्तवमा यस्तो भिडभाडले चाहिँ हामीलाई एउटा
जुन अहिले हामी डिक्लाइनिङ फेजमा गइरहेका छौँ, यदि यसलाई राम्रोसँग यसलाई व्यवस्थापन गर्न सकिएन, अप्नाइएन भने हामी यो चाहिँ कोभिड-19 को दोस्रो वेभलाई चाहिँ हामी फेरि के अरे यो चाहिँ आउला भन्ने हामीलाई डर लागिराखेको छ। भारतमा देखिएको उच्च संक्रमण नेपालमा पनि देखिन सक्ने भन्दै त्रास बढेको छ, तर स्वास्थ्य सुरक्षा अपनाउने कमै मात्रा छन्। यस्तो लापरवाहीले संक्रमण उच्च भई पछुताउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसैले सबै पक्ष बेलैमा गम्भीर बन्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्यासँगै जोखिम बढेको भन्दै थप सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक स्थलमा होली खेल्न पनि रोक लगाएको छ। उसले स्वास्थ्यका मापदण्ड पूरा नगरे कारबाही गर्ने बताएको छ। एक रिपोर्ट। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन फागु अर्थात् होली पर्व मनाउने परम्परा रहेको छ। नेपालमा पहाडी क्षेत्रमा पूर्णिमाका दिन फागु मनाइने भए पनि तराईमा भोलिपल्ट मनाइन्छ। फागु वा होली पारस्परिक मिलनको पर्व हो। घर परिवारका सदस्य, साथीभाइ तथा छिमेकी मिलेर पानी छ्याप्ने, रङ दलेर रमाइलो गर्ने चलन छ। तर यस वर्ष यो पर्वलाई पनि कोरोना भाइरस संक्रमणले प्रभाव पार्ने भएको छ। छिमेकी मुलुक भारतमा संक्रमण फैलिएपछि सतर्कता अपनाउँदै सरकारले होलीलाई घरमै सीमित गर्न आग्रह गरेको छ। कोरोना संक्रमणको संख्या बिस्तारै बढ्दै गएको र संक्रमणको जोखिम पनि बढ्दै गएको यसपालिको होली घरमा बसी मनाउन र अनावश्यक भिडभाड नगर्न हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि सार्वजनिक स्थलमा होली खेल्न रोक लगाइसकेको छ। उसले सार्वजनिक स्थानमा आवतजावत गर्दा मास्क प्रयोग नगर्ने र स्वास्थ्य मापदण्ड पूरा नगर्ने व्यक्तिलाई कानुन बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। कोभिड-19 संक्रमणको वृद्धि र होली पूर्णिमाको अवसरलाई मध्यनजर गरी सार्वजनिक स्थलमा भेला भई वा भिडभाड गरी होली खेल्न वा होली पर्व मनाउन रोक लगाउने भनेको छ। खास गरी अब यो हाम्रो परम्परालाई पनि कायम गर्नु पर्यो। तर अब सार्वजनिक स्थलमा बसेर अब चाहिँ रङ दल्ने, त्यसपछि एकअर्का बीच होली खेल्ने त्यो कामलाई चाहिँ सार्वजनिक स्थलको चाहिँ हामीले पूर्ण रूपमा रोक लगाउने अनुरोध गर्दा पनि अटेर गर्ने व्यक्तिलाई चाहिँ संक्रमण रोग 2020 बमोजिम कारबाही गर्ने। स्वास्थ्य ठिक भए वा जीवन रहे चाडपर्व त फेरि पनि मनाउन सकिन्छ। पर्व मनाउने नाममा लापरवाही गर्दा ज्यानै जोखिममा पर्न सक्छ। त्यसैले स्वास्थ्य मापदण्ड पालना गर्न र सरकारले दिएको निर्देशन पालना गर्नु बुद्धिमानी हुन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। भागरथी हत्या प्रकरणका आरोपित दिनेश भट्टको डीएनए मृतकको भजाइनल स्वाबबाट निकालिएको डीएनएसँग मिलेको छ। केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला सामाखुसीमा गरिएको परीक्षणबाट डीएनए मिलेको पाइएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता मुकेश सिंहका अनुसार जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमका क्रममा डीएनए परीक्षणका लागि भजाइनल स्वाब निकालिएको थियो। प्रहरीले घटनामा भट्टको संलग्नता देखिएको भन्दै फागुन 4 गते उनलाई पक्राउ गरेको थियो। त्यसबेला उनले प्रहरी, परिवार र सरकारी वकिलसँग अभियोग स्वीकारेका थिए। तनहुमा रहेको आधिमूल मन्दिर पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गएको छ। अझ मन्दिर आसपासमा विकास निर्माणको कामले तीव्रता पाउन थालेपछि यस क्षेत्र अहिले पर्यटनको आकर्षणको केन्द्र बनेको हो। एक रिपोर्ट। यो हो तनहु स्थित आबु खैरेनी गाउँपालिकाको आधिमूल मन्दिर। यो मन्दिरमा साउन महिना र औँसी बाहेकका सबै दिनमा पूजा गर्ने चलन रहेको छ। यो मन्दिरमा देवीको पूजा अर्चना गरी मनोकांक्षा पूरा हुने विश्वासका साथ टाढा टाढाका श्रद्धालु यहाँ आउने गरेका छन्। सुरु पहिलेदेखि नै 3 दशक 4 दशकदेखि यो निरन्तर जुन यो संरचना छ, यो रमणीय स्थल छ, अहिले अझ अलि चाहिँ व्यवस्थित भएको छ यो चाहिँ, हैन? त्यही कारणले गर्दाखेरि अब यो सबै कुराहरूलाई देख्दाखेरि यो एउटा चाहिँ आउने पर्यटकको लागि चाहिँ एउटा उदाहरणीय बनाउने, एउटा उदाहरण बनाऊँ भन्ने चाहिँ यो चाहिँ एउटा आदिमूल मन्दिरलाई हामीले चाहिँ आबु खैरेनीको प्रमुख चाहिँ एउटा चाहिँ पर्यटन प्रवर्धनको लागि आबु खैरेनी गाउँपालिकाले आधिमूल मन्दिर क्षेत्रको भौतिक विकासका लागि काम गरिरहेको छ। मन्दिर क्षेत्रको विकासका लागि ट्रस्ट निर्माण गरिएको छ। गाउँपालिकाले मन्दिरसम्मको पहुँचलाई सहज बनाउन
पहल गरिरहेको छ। सबैभन्दा ठुलो सडककै पहुँच हुनुपर्छ भन्ने उद्देश्यले हामीले सडकमा ठुलो रकम विनियोजन गरेर अहिले सडक कालोपत्रे हुने अन्तिम उसमा छ र यही वर्ष नै यहाँसम्म झन्डै 2.5-3 किलोमिटर पर्छ के भन्छ 1700बाट यहाँ हाइवेबाट 3 किलोमिटर 3.5 किलोमिटरको बाटो पर्छ यहाँसम्म चाहिँ हामीले कालोपत्रे बन्ने विचार गरेका छौँ। पृथ्वी राजमार्गको 1700 देखि करिब 1 घण्टा पैदल मार्ग हुँदै पुग्न सकिने उक्त ठाउँमा सवारी साधन मार्फत 15 मिनेटमा नै पुग्न सकिन्छ। धार्मिक आस्था भएका श्रद्धालु र रमणीय दृश्य अवलोकन गर्ने लालसा बोकेका पर्यटकका लागि आदिमूल उत्कृष्ट गन्तव्य हो। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णु पौडेलले सरकार बजेटको तयारीमा जुटिसकेको बताउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै अर्थमन्त्री पौडेलले सिद्धान्त र प्राथमिकताको तयारी अन्तिम चरणमा पुगेको र बजेटको तयारी पनि सुरु भइसकेको बताउनु भएको हो। उहाँले कोरोना संक्रमणपछिको आर्थिक पुनरुत्थान, रोजगारी सृजना लगायतका विषयमा केन्द्रित भएर बजेट निर्माण गर्ने बताउनु भयो। अर्थमन्त्री पौडेलले राष्ट्रिय प्राथमिकताका विषय निश्चित गर्ने र बजेट कार्यान्वयनलाई सुनिश्चित गर्ने विषयलाई ध्यान दिएर बजेट निर्माण गरिने स्पष्ट पार्नुभयो। अहिले हामी चाहिँ दुईटा कुरामा अलिक फोकस गर्न चाहिरहेका छौँ। बजेट चाहिँ ले राष्ट्रिय प्राथमिकतालाई ठिक ढङ्गले चिनेर आउँछ। बजेट राष्ट्रिय सन्दर्भमा प्राथमिकताहरू निश्चित गर्दा ठिक ढङ्गले प्राथमिकता निश्चित गरेर आउँछ। दोस्रो, बजेट कार्यान्वयनको सुनिश्चितता गरिन्छ। दुईटा कुरामा हामी बढ्ता ध्यान दिन्छौँ। आजको हाम्रो प्राथमिकता के हो त्यो कुरामा हामी बढ्ता होसियार हुन्छौँ र बजेट सार्वजनिक गरेर मात्रै हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन धेरै महत्त्वपूर्ण विषय हो। त्यसकारणले कार्यान्वयनको सुनिश्चितता कसरी हुन्छ यो दुईटा चिजमा हामी केन्द्रित हुन्छौँ। अर्थमन्त्री पौडेलले कोरोना भ्याक्सिन खरिदका लागि बजेटको अभाव हुन नदिने पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारले अहिले लकडाउन गर्ने विषयमा नसोचेको बताउनुभयो। सरकारले नेपाल पशुपक्षीजन्य उत्पादनमा आत्मनिर्भर बनेको घोषणा गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पशुपक्षीजन्य उत्पादनमा आत्मनिर्भर बनेको घोषणा गर्नुभएको हो। प्रधानमन्त्री ओलीले पशुपक्षीजन्य उत्पादनमा आत्मनिर्भर घोषणाले कृषि विकासको क्षेत्रमा मुलुक एक कदम अघि बढेको बताउनु भएको छ। उहाँले कुनै न कुनै क्षेत्रमा हरेक दिन एक कदम अघि बढ्ने सरकारी नीति अनुसार कृषि क्षेत्रमा नयाँ प्रगति जनता सामु ल्याइएको पनि दाबी गर्नुभयो। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको मापदण्ड अनुसार आवश्यकता र उत्पादनको अवस्थाका आधारमा यस्तो घोषणा गरिएको कृषि तथा पशुपक्षी मन्त्रालयले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार 41 अङ्कले बढेको नेप्से आज भने 21 अङ्कले घटेको हो। नेप्सेका अनुसार आज बजार मापक सूचक 21.29 अङ्कले घटेर 2548.97 बिन्दुमा रोकिएको छ। जस्तै आज बजारमा 6 अर्ब 40 करोड 33 लाख बराबरको कारोबार भएको छ। सूचक घटेसँगै लगानीकर्ताको सम्पत्ति मापक कुल बजार पुँजीकरण 29 अर्ब 40 करोड रुपियाँले घटेर 35 खर्ब 20 अर्ब 22 करोड 75 लाखमा झरेको छ। आज कारोबार भएका समूह मध्ये 3 समूह बाहेक अन्य सबै समूह घटेका छन्। आज बजार घटे पनि 3 कम्पनीको शेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। आज सर्वाधिक शेयर मूल्य वृद्धि हुनेमा चन्द्रगिरी हिल्स सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था, वमी लघुवित्त वित्तीय संस्था रहेका छन्। उत्तर कोरियाले सी अफ जापानमा 2वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ।
केही दिन अघि मात्र छोटो दूरीको मिसाइल प्रहार गरेको उत्तर कोरियाले आज 2 ब्यालिस्टिक मिसाइल प्रहार गरेको हो। अमेरिकी इन्टेलिजेन्स एसेसमेन्टका उच्च अधिकारीहरूले यसबारे पुष्टि गरेको CNN ले जनाएको छ। जो बाइडेन अमेरिकाको राष्ट्रपति भएपछि उत्तर कोरियाले पहिलो पटक मिसाइल प्रक्षेपण गरेको हो। यस घटनाले बाइडेन प्रशासनका लागि चुनौती पनि थपिदिएको बताइएको छ। सी अफ जापान क्षेत्रमा प्रहार गरेको भनिए पनि जापानी पक्षले मिसाइलको अंश आफ्नो जल क्षेत्रमा नखसेको जनाएको छ। अब पालो खेल समाचारको। त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपाल बराबरीमा रोकिएको छ। आज भएको खेलमा नेपाल 10 खेलाडीमा समेत किर्गिस्तानको अन्डर 23 टिमसँग गोलरहित बराबरीमा रोकिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बल पोजिसन प्रकट बनाए पनि गोल गर्न नसक्दा नेपालले बराबरी खेल्नु परेको हो। यस बराबरीसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायम राखेको छ। किर्गिस्तानको समेत फाइनल पुग्ने सम्भावना रहेको छ। यस खेलको नतिजाले बङ्गलादेश भने फाइनल पुगेको छ। राउन्ड रोबिनका आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले अध्यक्ष ओलीले बोलाए संसदीय दलको बैठक, छुट्टा छुट्टै स्पष्टीकरण बुझाउने नेपाल पक्षका 4 नेताको तयारी। टिकापुर घटनाका विषयमा वार्ता टोली बनाउन सरकारवालालाई गृहमन्त्री थापाको आग्रह। राजनीतिक आँखाले नहेर्न थारू अधिकार कर्मीको सुझाव। विद्यालयमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न शिक्षा मन्त्रालयको निर्देशन, लापरवाही नगर्न जनस्वास्थ्यविदको आग्रह। सरकार बजेटको तयारीमा जुटिसकेको अर्थमन्त्री पौडेलको भनाई। कोरोना भ्याक्सिनका लागि बजेटको अभाव हुन नदिने स्पष्ट। र उत्तर कोरियाले गर्यो जापानी समुद्रमा ब्यालिस्टिक मिसाइल प्रहार, आफ्नो जल क्षेत्रमा नखसेको जापानको प्रतिक्रिया। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घर घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.